दर्शक ग्रेण नमस्कार आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु ओली र राष्ट्रपति भण्डारी बीच दुई घन्टा लामो भेटवार्ता देउबालाई बधाई दिँदै नेबाङले भने सिंहदरबारको ढोकामा चेप्टिएको हिजो अस्ति जस्तै लाग्छ काङ्ग्रेसले गण्डकी प्रदेशमा मन्त्रीको नाम टुङ्ग्यायो सभामुखलाई सरी भन्दै रावलले लिए राजीनामा फिर्ता केपी ओली र माधव नेपालको झगडा चियाको कप भित्रको तुफान मात्रै हो त्यसले केही गर्नेवाला छैन मोहन वैद्य

प्रधानमन्त्रीबाट हटेको दुई साता नपुग्दै राष्ट्रपति भण्डारी र रा, ओली बीचको भेट अर्थपूर्ण रूपमा हेरिएको छ अध्यक्ष ओली र रा राष्ट्रपति भण्डारी बीच शुक्रबार बिहान बिच शुस दिउँसो एकचालिसम्म भेट भेटवार्ता भएको उच्च सुरक्षा स्रोतले जानकारी दिएको छ राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटवार्ता के विषयमा केन्द्रित थियो भन्ने खुलेको छैन यसअघि प्रधानमन्त्री रहेका बेला ओली र राष्ट्रपति भण्डारी बीचको मिले मत्वमा प्रतिनिधि सभा विघटन गर्नेदेखि विभिन्न अध्यादेश ल्याएको भन्दै चरको आलोचना भएको थियो ओली गत असार अठाइस गते सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्रीबाट हटिसकेका छन् अर्को एक्सक्लुसिभ रहेको छ देउबालाई ढोकामा चेप्टिएको हिजो अस्ति जस्तै लाग्छ नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले विगतमा जस्तो सांसदहरू सिंहदरबारको दरबारको ढोकामा चेप्टिनु पर्ने अवस्था आउन नदिन सरकारको ध्यान आकर्षण गराएका छन् शुक्रबार नवनियुक्त प्रधानमन्त्री शेर बहादुर देवाललाई बधाई तथा शुभकामना दिँदै नेता नेबाङले विगतमा सांसदहरूले नै सिंहदरबारबाट भद्रकाली जाँदा सिंहदरबारको ढोकामा प्रहरीबाट लाठी खानु परेको घटनाहरू स्मरण गराएका छन् म थुप्रै घटनाक्रम सम्झन्छु रोचक घटनाक्रमहरू घटित भएका छन् त्यस्ता घटना फेरि दोहोरिँदैनन् भन्ने सम्झेको मात्रै हो तत्कालीन पार्टीका तर्फबाट सिंहदरबारबाट भद्रकाली आउँदा दौरा सुरुवाल र कोट टोपी लगाएपछि प्रहरीले पनि चिन्छन् भन्ने थियो तर सिंहदरबारको ढोकामा चेप्टिएको हिजो अस्ति जस्तै लाग्छ कसको पालामा हो थाहा भएन नेम्बाङको सङ्केत थियो उनले नयाँ सरकार बनेपछि स्वाभाविक रूपमा आफूहरू प्रतिपक्षमा पुगेको भन्दै आफूहरू जिम्मेवार प्रतिपक्षको भूमिका खेल्न तयार रहेको बताएका छन् उनले सर्वोच्चको पछिल्लो फैसलाले संविधानको अक्षर र भावना बहुलवादमा आधारित लोकतन्त्र शक्ति पृथकीकरण लगायतका विषयमा कमजोर तुल्याएको बताएका छन् सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ यो लोकतन्त्रको विशेषता हो निम्बाङले भने निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुन्छन् त्यसले मुलुकको शासन व्यवस्था सञ्चालन गर्छ तर ताजा जनादेशमा जाने कुरा निरङ्कुश भन्नु हुँदैन प्रश्न उठे पनि छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ सबै अङ्गबीच नियन्त्रण र सन्तुलन हुनुपर्छ तर अहिले राज्यका तीन बीचमा सन्तुलन खलबलिन पुगेको छ भन्ने हाम्रो बुझाइ छ प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदै नेले एउटा दलबाट निर्वाचित भएर आएका सांसदहरू सभामुखको दाहिनेर देब्रेतर्फ बस्ने अवस्था आउनु राम्रो नहुने बताउँदै सभामुख मार्फत संसदको आकर्षण गराएका छन् उनले आफ्नो पार्टीले सरकारले गरेका ठिक कुरामा सहयोग गर्ने तर गलत कुराको निगरानी गर्ने पनि बताएका छन् हामी प्रत्येक मन्त्रालयको अनुगमन गर्छौ सरकार कहिले के गर्दैछ भन्ने हेर्छौ नेम्बाङको भनाइ छ उनले विगतमा राष्ट्रिय राजनीतिका बारेमा अमुक नेताहरूसँग छलफल गर्नु परेको भन्दै पुनः त्यस्तो अवस्था आउन नपरोस् भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन् यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ काङ्ग्रेसले गण्डकी प्रदेशमा मन्त्रीको नाम टुङ्ग्यायो काङ्ग्रेसले गण्डकी प्रदेशमा मन्त्री हुनेको नाम टुङ्गो लगाएको छ काङ्ग्रेसबाट कास्कीका बिन्दु कुमार थापा स्याङ्जाका मेखलाल श्रेष्ठ र बागलुङका मणिभद्र शर्मा कडेल मन्त्री बन्ने भएका छन् काङ्ग्रेसमा व्यक्ति पिच्छेका गुट उपगुटका कारण मन्त्री चयनमा विवाद भएपछि मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको मन्त्री परिषद विस्तार हुन ढिलाइ भएको थियो यसअघि काङ्ग्रेसका तर्फबाट कुमार खड्का सरकारमा सहभागी भएका छन् काङ्ग्रेसको भागमा भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालय कानून संचार तथा प्रदेश सभा मामिला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय रहेको छ काङ्ग्रेसले तीनजनाको नाम छनौट गरे पनि कसले कुन मन्त्रालय पाउने भन्ने टुङ्गो भने लगाएको छैन यसअघि माओवादीले पनि बिहिबार तीन मन्त्रीको टुङ्गो लगाएको थियो माओवादी दीले रामजी बराल अर्थमन्त्री मन्त्री चन्द्रबहादुर बुढा भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्री र दीपक थापा वन वातावरण तथा भू संरक्षण मन्त्रीमा नाम टुङ्गो लगाएको हो काङ्ग्रेस र माओवादीका तीन तिन जनाले आजै शपथ लिँदैछन् गण्डकी प्रदेशमा रहेका एघार मन्त्रालय मध्ये पाँच मन्त्रालय काङ्ग्रेसले पाएको छ यस्तै माओवादीको भागमा चार जसपा र स्वतन्त्र सांसद राजीव गुरुङको भागमा एक एक मन्त्रालय परेको छ काङ्ग्रेसले यसअघि जनता समाजवादी पार्टीलाई दुई मन्त्रालय दिने सहमति गरेको थियो तर जसपा संघको सहमति तोडेर काङ्ग्रेसले उसलाई दिने भनेको मन्त्रालय आफैले राखेको छ यसै गरी अर्को एक्सक्लुसिभ रहेको छ सभामुखलाई सरी भन्दै राहुलले लिए राजीनामा फिर्ता एमाले नेता भीम रावलले प्रतिनिधि सभा सदस्य पदबाट दिएको राजीनामा फिर्ता लिएका छन् शुक्रबार सिंह दरबार स्थित संसद सचिवालयमा सभामुख अग्निश सापकोटालाई भेटेर उनले राजीनामा फिर्ता लिएका हुन् आफ्नो निर्वाचन क्षेत्रका मतदाता आम जनता र पार्टी सदस्यहरूको आग्रह अनुसार आफूले राजीनामा फिर्ता लिएको राहुलले बताएका छन् निर्णय लिनु परेकोमा सभामुखलाई सरी भन्दै उनले राजीनामा फिर्ता लिएको जानकारी गराएका थिए यसअघि प्रधानमन्त्री शेरबहादुर विश्वास मत दिने दिन राहुलले प्रतिनिधि सभाबाट राजीनामा दिने घोषणा गरेका थिए अछाम निर्वाचन क्षेत्र नम्बर एकबाट निर्वाचित सांसद राहुलले राजनैतिक दलका शीर्ष नेतामा स्वच्छ चारिता बढेको तथा घृणित राजनैतिक खेलबाट आफूलाई अलग राख्न श्रेष्कर ठानेर राजीनामा दिएको बताएका थिए राहुलले राजीनामा बारेको जानकारी सभामुखलाई समेत गराइसकेका थिए तर राजीनामा फिर्ता लिन एमालेका दुवै पक्षले रावललाई आग्रह गर्दै आएका थिए एमाले केपी ओलीले केन्द्रीय समिति बैठकमै रावललाई राजीनामा फिर्ता लिन आग्रह गरेका थिए भने माधव नेपालले पनि उनकै निवास पुगेर त्यसबारे आग्रह गरेका थिए यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ केपी ओली र माधव नेपालको झगडा चियाको कप भित्रको तुफान मात्रै हो त्यसले केही गर्नेवाला छैन मोहन वैद्य नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले कम्युनिस्टहरू एक हुनुपर्नेमा जोड़ दिएका छन् उनले कम्युनिस्ट पार्टीमा पनि दुईवटा पार्टी हुनुपर्ने तर्क गरे उनले भने हुनुपर्ने चाहिँ एउटा संसदीय कम्युनिस्ट पार्टी र अर्को क्रान्तिकारी कम्युनिस्ट पार्टी हुनुपर्ने हो उनले भने भविष्यमा केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच फेरि एकता हुन सक्ने टिप्पणी गरे केपी ओली प्रचण्ड र माधव नेपालको एउटै विचार भएकाले मिल्ने सम्भावना छ जुन टुटफुट भयो त्यो चाहिँ सैद्धान्तिक नभएर एकदम व्यक्तिगत इगोको कुरा हो वैद्यले ओली र प्रचण्ड बीच एकता हुने सम्भावना रहेको दावी गरे बीच एकता टुट्नुमा एमाले अध्यक्ष ओली नै बढी दोषी भएको पनि उनले टिप्पणी गरे उनले भने एउटा पार्टी अध्यक्ष भएपछि मिलाउन पनि नचाहने सरकारमा पनि बसिरहने सहमति पनि गर्ने अनि सहमति पनि तोड्दै हिँड्ने गर्नुभयो तर उहाँहरूको वैचारिक लाइन एउटै हो वैदले एमालेको अध्यक्ष र वरिष्ठ नेता माधव नेपाल बीचको झगडालाई चियाको कपभित्रको तुफानको संज्ञा दिएका छन् र त्यो तुफानले केही पनि नगर्ने उनको भनाइ छ यसै गरी अर्को एक्सक्लुसिङ न्युज रहेको छ कमल थापा र विप्लवको एकै स्वर व्यवस्था फेल भयो जनमत संग्रह गरौ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र रा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापा बीच शुक्रबार बिहान भएको भेटवार्ताबाट वर्तमान संसदीय व्यवस्था असफल भएको निष्कर्ष निकालिएको छ थापा बुढानिल कण्ठमा भएको भेटवार्ताका क्रममा दुवै नेता अहिलेको संसदीय व्यवस्था असफल सिद्ध भएको भन्दै विवादित विषयमा जनमत संग्रहमा जानु पर्नेमा सहमत भएका छन् राप्रपाले संघीयता धर्मनिरपेक्षता राजचन्द्र विषयमा जनमत संग्रहको माग गर्दै आएको छ भने विप्लवले पनि वैधानिक समाजवादका लागि जनमत संग्रहमा जानु पर्ने बताउँदै आएका छन् पछिल्ला दिनमा उनले यसका लागि निरन्तर लबिङ गर्दै आएका छन् विप्लव समूहले विभिन्न राजनीतिक दलका नेताहरूसँगको भेटवार्तामा जनमत संग्रह कुरा उठाउने गरेका छन् यही क्रममा शुक्रबारको भेटमा पनि विप्लवले अहिलेको व्यवस्थाले राजनैतिक निकास नदिने भन्दै जनमत संग्रहमा जानुपर्ने धारणा थापासँग राखेका थिए भेटमा सहभागी रापरपा नेता बुद्धिमान तामाङले अहिलेको व्यवस्थाप्रति विप्लवमा गम्भीर चिन्ता पाइएको र त्यसको निकासका लागि जनमत संग्रह उपयुक्त विकल्प हो भन्ने धारणा राखेको बताएका छन् अहिलेको व्यवस्था दलाल पुीपतिहरूको जस्तो भयो त्यसकारण जनताले नै नेतृत्व गर्ने वैज्ञानिक समाजवादको व्यवस्था हुनुपर्छ भन्ने विप्लवको धारणा रह्यो सो भेटमा रापर्पाको तर्फबाट सहभागी भएको तामाङले भने हामीले पनि अहिलेको व्यवस्था फेल भइसकेको निष्कर्ष सुनायौं प्रतिनिधि सभा विघटन लगायतका विवादमा अदालतले जुन किसिमको व्याख्या गरेको छ यसलाई हेर्ने हो भने व्यवस्था फेल भएको संकेत हो